यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 19 सिंह र स्यालको कथाको अभ्यास खण्ड लिएर उपस्थित भएका छौं। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 2, तलका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, भाले र पोथी सिंहको जोडी कहाँ बस्थ्यो? भाले र पोथी सिंहको जोडी ठूलो जंगलमा बस्थ्यो। प्रश्न ख, पोथी सिंहले कतिवटा बच्चा जन्मायो? पोथी सिंहले 2 वटा बच्चा जन्मायो। प्रश्न ग, पोथी सिंह किन आश्चर्यचकित भयो? भाले सिंहले जिउँदो स्यालको बच्चा च्यापेर ल्याएको देखेर पोथी सिंह आश्चर्यचकित भयो। प्रश्न ख, सिंहका छोराहरू कसलाई झम्टन पुगे? सिंहका छोराहरू जङ्गली हात्तीलाई देखेर झम्टन पुगे। प्रश्न ङ, सिंहका बच्चाहरू किन निराश भए? स्याल दाजु भागेको देखेपछि सिंहका बच्चाहरू निराश भए। अभ्यास 3, पाठबाट ठिक शब्द खोजेर खाली ठाउँ भर्नुहोस्। सिंहको परिवारमा डट बच्चाहरू सँगै हुर्किन थाले। 3 वटै बच्चाहरू सँगै हुर्किन थाले। पोथी सिंहले डट भएर हाँस्दै भन्यो। संयमित भएर हाँस्दै भन्यो, शरणको डट कहिले गर्नु हुँदैन, मरण कहिले गर्नु हुँदैन। प्रश्न घ, यसलाई पनि आफ्नो डट बच्चो डट मारिन। सानो बच्चो ठानेर मारिन। अभ्यास 4, तलका भनाई कसले कसलाई किन भनेको हो लेख्नुहोस्। आहा क्या राम्रो स्यालको बच्चा रहेछ। यो भनाई सिंहले स्यालको बच्चो देखेपछि खुसी हुँदै भनेको हो। आजदेखि यो मेरो तेस्रो बच्चा हुनेछ। यो भनाई पोथी सिंहले भाले सिंहलाई शरणमा आएको स्यालको बच्चोलाई लालन पालन गर्ने सन्दर्भमा भनेको हो। यो शाश्वत र सनातन धर्म पनि हो। यो भनाई पोथी सिंहले भाले सिंहलाई भनेको हो, तिमी वीर, विद्वान र देख्नमा पनि राम्रा छौ। यो भनाई पोथी सिंहले स्यालको बच्चालाई ऊ स्यालको बच्चा हो भनी बताउन भनेको हो, बाबु तिमी स्यालको बच्चा हौ। यो भनाई पोथी सिंहले स्यालको बच्चालाई सम्झाउँदै भनेको हो। अभ्यास 5, तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस्। भाले सिंहले स्यालको बच्चालाई किन मारेन? ठूलो जंगलमा खुब मिल्ने सिंहका जोडी बस्थे। पोथी सिंह सुत्केरी भएका कारण एक्लै शिकार गर्न निस्किएको भाले सिंहले दिनभर शिकार खोज्दा केही पाएन। ऊ जंगलमा घुम्दा घुम्दा थकित भएर घर फर्कँदै गर्दा एउटा स्यालको बच्चा देखेपछि खुसी भयो। स्यालको बच्चा ज्यादै राम्रो थियो। उसैले त्यसलाई दाँतका बीचमा च्यापेर जिउँदै घरमा ल्यायो। त्यो स्यालको बच्चा भाले सिंहलाई देखेर भाग्नुको सट्टा नजिक आयो। त्यसैले बच्चाको माया लागेर भाले सिंहले स्यालको बच्चोलाई मारेन। प्रश्न ख, पोथी सिंहले स्यालको शिकार गर्न नमान्नुको कारण के हो? जिउँदै स्यालको बच्चो ल्याएर भाले सिंहले पोथी सिंहलाई शिकार गरी पेट भर्न अह्राएपछि पोथी सिंहले शिकार गर्न मानिन।
भाले सिंहले बच्चो ठानेर नमारी ल्याएकोले उसले त्यसको हत्या गर्न उचित ठानिन। ज्यानै जाने अवस्थामा आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन भन्ने नैतिक बोध भएकी पोथी सिंहले शरणमा आएकोलाई मरण कहिल्यै गर्नु हुँदैन र यो शाश्वत र सनातन धर्म पनि हो भन्दै स्यालको बच्चोको शिकार गरिन। लोग्नेले बच्चा ठानी जिउँदै ल्याएको र त्यो आफ्ना शरणमा आएकोले आफ्नो कर्तव्य र धर्म ठानी पोथी सिंहले स्यालको शिकार गर्न नमान्नुको मुख्य कारण हो। तीनवटा बच्चाहरूका दिनहरू कसरी बितेका थिए? स्याल र सिंहका तीनवटै बच्चाहरूको बाल्यकाल बडो आनन्दसँग बित्यो। उनीहरू ठुला हुँदै गएपछि शारीरिक बनोटमा भिन्नता देखिन थाले पनि परिवारमा कहिल्यै को कसको सन्तान भन्ने विषयमा छलफल भएन। त्यसैले बाल्यकालमा ती बच्चाहरूका बीच कुनै प्रकारको समस्या आएन। तीनवटै बच्चाहरू सँगै हुर्किँदै र बढ्दै गए। उनीहरूका बाल्यकालीन दिनहरू भातृत्वको भावनासहित अति नै रमाइलाका साथ बितेका थिए। प्रश्न घ, स्यालको बच्चो सिंहका बच्चाहरूसँग किन रिसायो? स्याल र सिंहका बच्चाहरूको स्वभाव एवं बानी बेहोरा फरक प्रकृतिको थियो। एक दिन तीनवटा बच्चाहरू जङ्गलमा खेलिरहेका बेला हठात जङ्गली हात्ती देखा पर्यो। त्यसलाई देख्ने बित्तिकै सिंहका दुईवटा बच्चाहरू रिसाउँदै झम्टन पुगे। यो देखेर स्यालको बच्चोले तिनीहरूलाई झम्टनबाट रोकेर त्यो हात्ती तिमीहरूका कुलको जन्मजात शत्रु भएकाले त्यसका अगाडि जानु हुँदैन भनी डर छेरुवा कुरा गर्यो। त्यति मात्र होइन, सिंहलाई सहयोग गर्नुको सट्टा ऊ घरतिर भाग्यो। सिंहका बच्चाहरू पनि दाजुको सहयोग नपाएर निराश भई घर फर्किए। घरमा आएर सबै वृत्तान्त उनीहरूले सुनाए। यसका साथै स्यालदाई हात्ती देखेर डराएको र भाग्ने सल्लाह दिएको भनी डर उडाउनसम्म उडाए। त्यति मात्र होइन, हात्तीको डरले हामीलाई थाहै नदिई भागेको समेत आरोप लगाएपछि स्यालको बच्चो सिंहका बच्चाहरूसँग रिसायो। स्यालको बच्चो किन डरले थर्कमान भएर भाग्नु पर्यो? पोथी सिंहले स्यालको बच्चाको जन्म, कुलको गतिविधि आदि बारेमा यथार्थ जानकारी गरायो। स्यालका कुलमा हात्तीको शिकार नगरिने कुराको जानकारीका साथै उसलाई स्यालको बच्चो भएको र उसलाई आफ्नो दुध खुवाएर हुर्काएको जानकारी पनि गरायो। उसका छोराले स्यालको बच्चा भएको थाहा नपाएको अवस्थामा त्यहाँबाट भाग्नु र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस्न पनि सल्लाह दियो। यदि आफ्नो सल्लाह नमाने आफ्ना बच्चाले तिमीलाई मार्नेछन् भनी डर पनि देखायो। पोथी सिंहबाट वास्तविक कुरा थाहा पाएपछि स्यालको बच्चो मारिने डरले थर्कमान भएर भाग्नु पर्यो। प्रश्न छ, यस कथाले दिन खोजेको सन्देश के हो? सिंह र स्यालको कथा मानवतावादी विचार प्रस्तुत भएको कथा हो। यसले मानवताको सन्देश दिएको छ। सिंह जस्तो हिंस्रक प्राणीले स्यालको बच्चालाई माया गर्दै पालन पोषण गर्नु सामान्य कुरा होइन। यस कथामा भाले सिंहले शिकार गर्न जाँदा बाटामा भेट्टाएको स्यालको बच्चालाई जिउँदै पोथी सिंहले त्यसलाई आफ्नै बच्चा सरह ठानी लालन पालन गर्दै दुध खुवाउन अनि आफ्नै बच्चासँगै खेल्ने डुल्ने रमाउने वातावरण सिर्जना गर्नु एक महान कार्य हो। बच्चालाई शिकार गर्नुको सट्टा शरणमा आएकालाई कहिले मरण गर्नु हुँदैन भन्दै यो आफ्नो शाश्वत र सनातन धर्म भएको जनाएर पोथी सिंहले महानताको परिचय दिएको छ। आफूभन्दा सानालाई माया गर्नुपर्छ, उनीहरूको उचित हेरचाह गर्दै विवेकशील भई व्यवहार गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको पाइन्छ। यसैगरी यस कथाले अर्काको खिसी टिउरी गर्न नहुने र सङ्कटका बेला बुद्धि र विवेक पुर्याउनु पर्ने सन्देश पनि दिएको छ। साह्रै मिलेर बसेका सिंहका बच्चा र स्यालको बच्चाका बीच हात्तीका विषयलाई लिएर ख्याल ठट्टा गर्दा आपसी सद्भाव टुटेको र एक अर्काको अस्तित्व समाप्त गर्ने भएको अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा पोथी सिंहले स्यालको बच्चालाई आफ्नै समुदायमा गई मिलेर बस्ने विवेकपूर्ण सल्लाह दिएको छ। यसरी अनावश्यक रूपमा कसैलाई घोचपेच गर्नुहुन्न र सङ्कटका बेला विवेक पुर्याउनुपर्छ भन्ने सन्देश पनि यस कथाले दिएको छ। अभ्यास 6, भाव स्पष्ट पार्नुहोस्। ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले कसैले गर्नु हुँदैन। प्रस्तुत पंक्ति मार्फत समाजको अस्तित्व कायम राख्न मानिसले धेरै कुराहरूको
पालना गर्नु आवश्यक छ भन्ने कुरा देखाउन खोजिएको छ। मानिसले सनातनदेखि चल्दै आएका शाश्वत परम्पराहरूको उल्लङ्घन कहिल्यै गर्नुहुन्न। सामाजिक मर्यादा, पारिवारिक दायित्वबोध र जिम्मेवारी पूरा गर्न मानिस सधैँ सचेत र विवेकशील हुनुपर्छ। समयक्रममा कहिलेकाहीँ अति नै कठिन अवस्थाहरू सिर्जना हुने गर्छन्। अकल्पनीय घटनाहरू आइलागे पनि वा जानै जाने अवस्था सिर्जना भए पनि समाज, परम्परा, नीति आदिले निर्देश गरेका कुराहरूको ख्याल गर्नुपर्छ। अप्ठ्यारो परिस्थितिमा जानै जाने अवस्था आइलागे पनि गर्न नहुने काम कहिल्यै र कसैले पनि गर्नुहुन्न। यस पंक्तिले मानिसले कुबाटोमा नलाग्न, सत्यको बाटोमा हिँड्न र परम्परा तथा धर्मको परिपालना गर्न विशेष जोड दिएको छ। अभ्यास 7 तलका शब्दको अर्थ भन्नुहोस्। वृत्तान्त, घटनाको बेली विस्तार, सनातन, धेरै पहिलेदेखि चलिआएको, विदुषी, विद्वान स्त्री, पढे लेखेकी स्त्री, क्षितिज, पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँ, हठात, अकस्मात, एक्कासी। अभ्यास 8 अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्यहरू मात्र देखाइएको छ। टाप कस्नु, प्रहरीलाई देख्नासाथ चोरले टाप कस्यो। ज्यान जोगाउनु, भिडमा ज्यान जोगाउनका लागि आफै सचेत हुनुपर्छ। आगो हुनु, श्यामका कुराले प्रवेश आगो भयो। कुलेलाम ठोक्नु, वास्तविक कुरा थाहा पाएर स्यालले कुलेलाम ठोक्यो। निराश हुनु, अहिलेको परीक्षा बिग्रँदैमा निराश हुनु हुँदैन। शरणको मरण गर्नु, शरणमा आएकालाई मरण नगर्नु भनी शास्त्रमा पनि भनिएको छ। अभ्यास 9 शुद्ध गरी सार्नुहोस्। उसले भन्यो के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र? तलका शब्दको सुरुको अक्षरमा शिरबिन्दु थपेर शुद्ध गर्नुहोस्। सिंह, सांस्कृतिक, मांसाहारी, संसार, संयोग, संवाद, संहार, संस्था, संस्कार, संरचना। अभ्यास 13 तलका दिइएका शब्दहरूको अर्थ लेख्नुहोस्। संरक्षण, जोगाएर राख्ने काम, रक्षा गर्ने काम। शरण, आश्रय, कुनै कठिन अवस्थामा कसैको आड लिएर सुरक्षित रहने काम। सन्तान, छोराछोरी, सन्तति। अभ्यास 14 उपयुक्त चिन्हको प्रयोग गरी शुद्ध सार्नुहोस्। पोथी सिंहले भन्यो, सुन, अब म सबै सत्य कुरा बताउँछु। बाबु, तिमी एउटा स्यालको बच्चा हौ। अभ्यास 15 पाठबाट प्रश्न चिन्ह र उद्धरण चिन्ह प्रयोग भएका दुईवटा वाक्यहरू खोजेर लेख्नुहोस्। प्रश्न चिन्ह प्रयोग भएका वाक्य, कुनै प्राणी मारेर ल्याइदिएका छौ? म पनि आफ्नो पेट भर्नका लागि यसको हत्या किन गर्छु र? उद्धरण चिन्ह प्रयोग भएका वाक्य, अरे भाइ हो, यो तिमीहरूका कुलको जन्मजात शत्रु हात्ती हो। सुन, अब म सबै सत्य कुरा बताउँछु। अभ्यास 16 पाठको पहिलो अनुच्छेद पढेर पूर्ण विराम चिन्ह लागेका 5 वटा वाक्यहरू लेख्नुहोस्। धेरै पहिलेको कुरा हो, त्यस जङ्गलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। एक दिन पोथी सिंहले 2 वटा बच्चा जन्मायो। म शिकारको व्यवस्था गर्छु। अभ्यास 17 तलका बुँदाहरूका आधारमा छोटो कथा लेखेर शीर्षक पनि दिनुहोस्। शीर्षक, झुटो बोल्दाको परिणाम।
कुनै गाउँमा एउटा कालु नाम गरेको केटो बस्थ्यो। ऊ सधैँ जङ्गलमा जाने गर्थ्यो। जङ्गलमा गएर ऊ दिनहुँ गाउँलेहरूलाई झुक्क्याउने कुरा गर्थ्यो। ऊ सधैँ रुखमा चढेर भन्थ्यो, बाघ आयो, गुहार गुहार गुहार। रुखमा चढेर ठुलो स्वरमा गाउँ नै थर्किने गरी कराउँथ्यो। साँच्चीकै बाघ आयो भने सारा गाउँलेहरू बाघ धपाउन एकजुट भई दौडिन्थे। उनीहरू कतै बाघ नभेटेपछि जिल्ल भई घर फर्किन्थे। कालुले एक दिन मात्र होइन, सधैँ गाउँलेहरूलाई यसरी नै बाघ आयो भने झुक्क्याउँदै आएको थियो। कालुका झुटा कुरा सुनेर दिक्क मान्दै गाउँलेहरूले सल्लाह गरे। कालुले बाघ आयो भने गुहार मागे पनि घरबाट कोही ननिस्कने भनी गाउँलेहरूले सल्लाह गरे। एक दिन कालु बाख्रा चराउन जाँदा परबाट लमक लमक गर्दै बाघ आएको उसले देख्यो। ऊ डरले थुरथुर काम्न थाल्यो। उसले रुखमा चढेर भन्यो, गुहार गुहार गुहार। बाघ आयो। कालुबाट धोका खाएका गाउँलेहरूले कोही पनि आएनन्। हेर्दा हेर्दै बाघले कालुका सबै बाख्रा मारेर खाइदियो। कालुले टुलु टुलु हेर्नु बाहेक केही गर्न सकेन। गुहार माग्दा कोही गाउँले नआउनुको र आफ्नै अगाडि सारा बाख्रा बाघले खाएको देख्दा पछुताउँदै र रुँदै कालु आफ्नो घरतिर लाग्यो। अभ्यास 19। तपाईले सुनेको कुनै एउटा कथा लेख्नुहोस्। धनको घमण्ड। एका देशमा राम र श्याम थिए। राम धनी थियो भने श्याम गरिब रहेछ। एक दिन रामका घरमा जाँदा रामले धन सम्पत्तिको दाग लगाएछ। नोकर चाकर घोडा गाई भैँसी कुनै कुराको अभाव नभएको कुरा गरेर श्यामलाई लज्जित पारेछ। श्याम इखालु स्वभावको रहेछ। त्यसैले ऊ एक दिन एउटा लुखुरे घोडा चढी केही असर्फीका साथ लिएर रामका घर गएछ। रामले यस्तो जाबो घोडा भनेर तिरस्कार गर्न खोज्दा यसले त असर्फी पो दिशा गर्छ, यो चान्चुने घोडा होइन भनी श्यामले टाँसिदिएछ र रामलाई देखाउँदै, हेर्नुहोस्, राम हिजो राम्रो चिजबिज खान नपाएकोले थोरै मात्र असर्फी दिशा गरेछ भन्दै असर्फी टिपेछ। यो देखेर राम असाध्यै लोभिएछ। रामले धेरै ढिपी गरेपछि 10,000 रुपियाँ र रामको घोडा लिएर आफ्नो घोडा छोडी श्याम आफ्नो घरतर्फ लागेछ। भोलिपल्ट घोडाले असर्फी दिशा नगरेपछि राम रिसले आगो भएछ। उता श्यामले राम रिसले तात्तिएर आउँछन् भनी 2वटा बाँदर तयार गरेछ र एउटा घरमा बाँधेर राखेछ र अर्को चाहिँ राम आइरहेको बाटोमा लिएर गएछ। रामलाई भेट्ने बित्तिकै बाँदरलाई घर जा र आमालाई चाँडो खाना तयार गर्नु भनी पठाएछ। अगाडि नै आमालाई खाना तयार गर्न भनेकाले राम र श्याम घर पुग्दा आमाले खाना खान बोलाउनु भएछ। बाँदरले दैनिक व्यवहारमा धेरै सहयोग गर्ने रहेछ भनी राम लोभिएछ र बाँदरलाई घरमा नलगी नसक्ने भएछ। धेरै ढिपी गरेपछि श्यामले 10,000 मा रामलाई एउटा बाँदर दिएछ। बाँदर लिएर खुसी हुँदै राम घर फर्किएछ। घर पुग्ने बेलामा बाँदरलाई जा घरमा गएर आमालाई खाना तयार गर्नु भनी अराएछ। बाँदर कुदेर गई घरको धुरीमा चढेर छानो भत्काइदिएछ। यस घटनाले राम र रामका बुबालाई ज्यादै रिस उठेछ। उता श्याम अब चाहिँ रामले मार्छन् भनेर राम आएको देखेर मुर्दा जस्तो भएर सुतेछ र आमालाई अलाप बिलाप गर्न लगाएछ। छोराले अराए जस्तै गरी आमाले एउटा लट्ठी घरभित्रबाट ल्याएर छोराको नाकमा सुगाइछिन्। श्याम जुरुक्कै उठेछ। यो देखेर राम तिनछक परेछ र साह्रै ढिपी गरेर 10,000 मा लौरो किनेर घर फर्केछ। घरमा पुग्दा बुबा रिसाइरहेका थिए। रामलाई यी बुढा किन रिसाउँछन्, मारिदिनु पर्यो, एकछिन भए पनि शान्ति त हुन्छ अनि लट्ठीको सहयोगले बचाउनु पर्ला भन्ने सोचेर ठुलो ढुङ्गाले हिर्काएर बाबुलाई मारेछ। केही बेरपछि लट्ठी सुँगाउँदा बाबु उठेनछन्। यसै बेला रामको घर पुगेको श्यामले सारा सम्पत्ति रामलाई फिर्ता गरेछ र आइन्दा तपाईले धनी भए भनेर घमण्ड नगर्नुहोला भनेछ। रामले पनि पछुताउँदै यो कुरा स्वीकार गरेछन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र